हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक एगेन माई युट्युब च्यानल बोर्ड सल्युसन। आज हामीले करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमकै अर्को दुई टाइप्सको क्वेसन गर्छौँ। अघिल्लो भिडियोमा हामीले करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमकै तीनवटा न्युमेरिकल्स क्वेसनहरू सकायौँ। आज हामीले लास्ट दुईवटा क्वेसन गर्छौँ। सो विदाउट वेस्टिङ टाइम लेट स्टार्ट आवर टुडेज टपिक करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको फर्स्ट क्वेसन यहाँ यस्तो प्रकारको रहेछ। एउटा ट्रान्सफर्मरको पिक्चर दिएको छ। पिक्चर दिएर हामीले यहाँ N1 इक्वल टु नम्बर अफ टर्न्स इन अ प्राइमरी कोइल इक्वल टु वाट सोधिरहेको छ। क्वेसनमा के भनेको छ, क्यालकुलेट द प्राइमरी कोइल। प्राइमरी कोइलको टर्न्स हामीले के गर्नु छ, फाइन्ड आउट गर्नु छ, जहाँ सब दिएको छ। सो हामीले पहिले के गर्ने, जे कुरा दिएको छ यो ट्रान्सफर्मरमा त्यो कुरा पहिला लेखिहाल्ने गिभनमा। सो मैले पहिले गिभन लेख्छु यहाँबाट। गिभन यो हो प्राइमरी, किनभने सोधेको छ हामीलाई प्राइमरी N1 इक्वल टु वाट। सो यो प्राइमरी भयो भने यो सेकेन्डरी भयो। हामीलाई थाहा छ ट्रान्सफर्मरमा दुईवटा कोइल हुन्छ, प्राइमरी एन्ड सेकेन्डरी। प्राइमरीको यहाँ सोधेको छ नम्बर अफ टर्न, सेकेन्डरीको दिएको छ, जुन दिएको छ त्यो पहिला लेखिहाल्ने। के दिएको छ, भोल्टेज अफ सेकेन्डरी कोइल बी बाट भोल्टेज यसबाट सेकेन्डरी इज इक्वल टु कति भयो, 1000 भोल्ट दिएको छ। त्यसपछि नम्बर अफ टर्न्स पनि दिएको छ तल। सो लेख्ने पहिला यहाँ नम्बर अफ टर्न्स एन्ड सेकेन्डरी कोइल कति छ, नम्बरबाट एनबाट नम्बर यसबाट सेकेन्डरी टर्न्स इज इक्वल टु 120 टर्न्स लेखिदिएँ मैले। त्यसपछि यो प्राइमरी, यो सेकेन्डरी। सेकेन्डरीको दुईवटा गिभन थियो, भोल्टेज दिएको थियो, नम्बर अफ टर्न्स दिएको थियो, दुईटै हामीले लेख्यौँ। त्यसपछि यसको अर्को अपोजिट साइडमा हेरौँ, यो भयो प्राइमरी कोइल। प्राइमरीमा के दिएको छ, एउटा सोधेको छ निकाल्न, अर्को दिएको छ। के दिएको छ, भी छ भने अफकोर्स भोल्टेज होला, भोल्टेजको लेखिहाल्ने, भोल्टेज अफ प्राइमरी कोइल, भीबाट भोल्टेज, पीबाट प्राइमरी इज इक्वल टु 220 भोल्ट। त्यसपछि के सोधेको छ, नम्बर अफ टर्न्स, नम्बर अफ टर्न्स इन प्राइमरी कोइल, नम्बर पीबाट प्राइमरी इज इक्वल टु वाट। यति थियो गिभन। यो ट्रान्सफर्मर, यो जुन फिगर छ त्यो ट्रान्सफर्मरमा दुईवटा भाग हुन्छ। एउटा हुन्छ प्राइमरी कोइल, एउटा हुन्छ सेकेन्डरी कोइल। सेकेन्डरी कोइलको सब थोक दिएको छ, भोल्टेज दिएको छ, नम्बर अफ टर्न्स पनि दिएको छ। प्राइमरी कोइलको भोल्टेज दिएको छ, नम्बर अफ टर्न्स दिएको छैन। त्यही कुरा हामीले यहाँ गिभनमा लेख्यौँ। भोल्टेज अफ सेकेन्डरी कोइल दिएको छ, नम्बर अफ टर्न्स पनि दिएको छ। प्राइमरी कोइलको भोल्टेज पनि दिएको छ, नम्बर अफ टर्न्स दिएको छैन। हामीलाई थाहा छ जहाँ एउटा अननोन हुन्छ, बाँकीको तीनवटा छ। यसको पहिला फर्मुला बुझ्ने, फर्मुला बुझिसकेपछि चारवटा यसमा टर्म चाहिन्छ, चारवटा भ्यालु चाहिन्छ, चारवटामा तीनवटा यदि भयो भने नेक्स्टको अननोनको भ्यालु निकाल्न सकिन्छ। सो हामीलाई थाहा छ नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, नम्बर अफ टर्न्स इन प्राइमरी कोइल इज इक्वल टु वी नो। हामीले थाहा छ ट्रान्सफर्मरमा यस्तो हुन्छ, प्राइमरी कोइल र सेकेन्डरी कोइलको यो एउटा रिलेसन हुन्छ जुन चाहिँ ट्रान्सफर्मर पढ्दाखेरि आउँछ। हामीले चाहिँ पढिसके आज पहिला नै। नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल डिभाइड बाई नम्बर अफ टर्न्स इन प्राइमरी कोइल इज इक्वल टु नम्बर अफ भोल्टेज इन सेकेन्डरी कोइल डिभाइड बाई भोल्टेज इन प्राइमरी कोइल। यो फर्मुला हामीले इम्प्लिमेन्ट गर्नको लागि तीनवटा कुरा दिएको छ। एउटा हामीले अननोन छ, कुन अननोन छ, नम्बर अफ प्राइमरी कोइल्स। प्राइमरी कोइल्सको नम्बर अफ टर्न्स निकाल्नु छ, बाँकीको सब थोक दिएको छ। सो हामीले के गर्ने, पहिला भ्यालु पुट आउट गर्ने। म यहाँबाट नम्बर अफ सेकेन्डरी टर्म्स कति थियो, 120 थियो। नम्बर अफ सेकेन्डरी टर्म 120 थियो, 120 लेख्ने। नम्बर अफ प्राइमरी टर्म निकाल्नु छ इज इक्वल टु भोल्टेज इन सेकेन्डरी कोइल कति थियो, 1000 थियो, डिभाइड बाई 220 थियो। यसले अब क्रस मल्टिप्लाई गराउँछ भने NP × 1000 इज इक्वल टु
यो 120 इंटू 2 टू जी 20 और NP इज इक्वल टू 120 इंटू 2 टू जी 20 डिवाइड बाई 1000 यो जीरो काटिन्छ यो जीरो काटिन्छ त्यसपछि therefore number of turns in primary coil is equal to 26.4 यसलाई राउन्ड अप गरेर लेख्दा 27 भइहाल्छ। सो हामीले फर्स्ट क्वेसन सकायौँ। फर्स्ट क्वेसनमा के थियो, यो ट्रान्सफर्मर दिएको थियो, सो यो चाहिँ ओल्ड इज गोल्ड क्वेसन ओल्ड क्वेसन हुन्छ नि त्यसबाट लिएको छ यो क्वेसन। यो क्वेसनमा फिगर पनि दिन्छ तपाईँहरूलाई, फिगर दियो सेकेन्ड कोइलको भोल्टेज पनि दियो, नम्बर अफ टर्न्स पनि दियो, प्राइमरी कोइलको भोल्टेज दियो, नम्बर अफ टर्न्स दिएन प्राइमरी कोइलको। त्यस्तो बेला के गर्ने, सब थोक सार्ने, गिभन लेख्ने। त्यसपछि हामीले ट्रान्सफर्मरमा पढेको कुरा हो, यो ट्रान्सफर्मरमा यो पढेको रिलेसन हो। यो रिलेसनमा हाल्ने, यो रिलेसनमा हालिसकेपछि नम्बर अफ प्राइमरी टर्म्स 26.4 आउँछ, जसलाई 70 लेख्दा पनि हुन्छ, 27 लेख्दा पनि हुन्छ। ल यो भयो फर्स्ट क्वेसन। त्यसपछि हामी सेकेन्ड क्वेसन पनि छिटो गरिहाल्ने। सेकेन्ड क्वेसन यहाँ छ, द इनपुट एन्ड आउटपुट भोल्टेज अफ द ट्रान्सफर्मर आर 1100 भोल्ट एन्ड 220 भोल्ट रिस्पेक्टिभली। इनपुटको दिएको छ भोल्टेज, आउटपुटको भोल्टेज पनि दिएको छ। फाइन्ड द इनपुट करेन्ट, इनपुट करेन्ट निकाल्नु छ। इफ आउटपुट करेन्ट इज प्रड्युस इन द ट्रान्सफर्मर इज दिस। इनपुट भोल्टेज आउटपुट भोल्टेज दुवै दिएको छ। इनपुट करेन्ट निकाल्नु छ, जहाँ ट्रान्सफर्मरले कति भोल्टेज प्रड्युस गर्छ रे, कति करेन्ट प्रड्युस गर्छ, 1615। सो पहिला हामीले के दिएको छ, पहिला गिभन लेखेँ। यहाँबाट मैले के गरेँ, पहिला गिभन लेखेँ, किनभने जब हामी गिभन लेख्छौँ नि तब भ्याल्युहरू आउँछ, त्यति बेला हामीलाई आइडिया लाग्छ। त पहिला गिभन लेखिहालेँ माथिमा, कति छ इनपुट भोल्टेज। म इनपुटलाई प्राइमरी माने, आइपी इनपुट भोल्टेज, आई भोल्टेजको कुरा छ होइन, भी लेख्ने, भीपी प्राइमरी भोल्टेज लेखेँ मैले। भीपीलाई कति दिएको छ, 1100 भोल्ट। त्यसपछि आउटपुट भोल्टेज पनि दिएको छ, VS सेकेन्डरीमा ले आउटपुटलाई कति छ, 220 भोल्ट। त्यसपछि इनपुट करेन्ट मतलब आई अनि पी, प्राइमरीको इनपुट करेन्ट निकाल्नु छ, मैले वाट गरेँ। आउटपुट करेन्ट दिएको छ, आउटपुट करेन्ट IS दिएको छ 1615। यति भयो गिभन। प्राइमरी भोल्टेज दिएको छ, इनपुट भोल्टेज, जसलाई मैले प्राइमरी लेखेर पीले डिनोट गरेँ, इनपुटलाई भोल्टेज दिएको छ। सेकेन्डरी आउटपुटलाई यसले डिनोट गरेर सेकेन्डरी बनाएर VS दिएको छ 220 भोल्ट। करेन्ट इनपुट करेन्ट निकाल्नु छ हामीलाई, के दिएको छ, आउटपुट करेन्ट दिएको छ 1615 एम्पियर। यति कुरा दिएको छ। त्यसपछि यो इनपुट भोल्टेज र आउटपुट, इनपुट करेन्ट र भोल्टेज पढ्दाखेरि हामीले त्यति बेला एउटा रिलेसन पढाएको थियौँ, जुन थियो विनो, हामीलाई थाहा छ आइपी VP इज इक्वल टु IS VS। हामीले यो रिलेसन पढेको थियौँ, आइपी VP इज इक्वल टु IS VS। करेन्ट अफ प्राइमरी, इनपुट करेन्ट, इनपुट भोल्टेज इज इक्वल टू इनपुट करेन्ट एन्ड इनपुट भोल्टेज, आउटपुट भोल्टेज। यो कुरा पढेको थियौँ हामीले। आइपी कति छ, यहाँबाट हेर्नु, आइपी के छ निकाल्नु छ हामीलाई, इन्टु VP दिएको छ, कति दिएको छ 1100 इज इक्वल टु VS इज इक्वल टु IS दिएको छ, कति दिएको छ 1650 इन्टु VS दिएको छ 220। यहाँबाट आइपी को भ्यालु निकाल्ने, मैले और लेखेँ इज इक्वल टु
650 into 220 divided by 1100. Therefore input current is equal to 330 एम्पियर। यो पनि क्वेसन सल्भ भयो। गिभन जति दिएको छ त्यो सार्यम, इनपुट भोल्टेज दिएको थियो, आउटपुट भोल्टेज दिएको थियो, इनपुट करेन्ट निकाल्नु थियो, आउटपुट करेन्ट दिएको थियो। चारवटा दिएको छ। यो रिलेसन हामी करेन्ट र भोल्टेज पढ्दाखेरि नै पढिसकेका छौँ। यो अब यो पढिसकेका छ भने सब थोक दिएको छ। एउटा अननोन छ। एउटा अननोन के थियो? इनपुट करेन्ट निकाल्नु थियो। आई लेखे, आइपी लेखे इनपुट करेन्टलाई, अनि सबलाई भ्यालु पुट आउट गरे। पुट गरेर के गरे? आइपी निकालेपछि कति आयो? 313 एम्पियर। सो हामीले करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा 5वटा क्वेसन गऱ्यो। त्यो 5वटा क्वेसन धेरै भिभिआई क्वेसन हो। सोध्ने भनेको यिनै 5वटा क्वेसनहरूबाट मात्र सोध्छ। सोध्न चाहिँ त अरू पनि क्वेसन सोधिदिन्छ, तर क्वेसन भनेको यस्तै हुन्छ, मात्र भ्यालुहरू चेन्ज हुन्छ। लजिक भनेको त्यही हो। सो द्याट मच फर टुडे। हामीले नेक्स्ट भिडियोमा, आउँदो भिडियोमा हामीले अर्को टपिक लिएर 10 क्लासको फिजिक्स पार्टकै एसईमा सोध्ने भेरी सर्ट क्वेसन एन्ड न्युमेरिकल्स क्वेसनहरू लिएर आउनेछौँ। ह्याभ अ नाइस डे। त्यति बेलाको लागि हस्त। धन्यवाद।